कृषि मन्त्री गौरीशंकर चौधरीले 100 दिनको कार्य प्रगति सार्वजनिक गर्दै नेपालको कृषि उत्पादन दिनानुदिन घट्दै गएको बताएका छन्। उनले आधुनिक प्रवृत्ति अवलम्बन गरेर कृषि उत्पादनमा 6% वृद्धि गर्न सके नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्ने बताए। हामीले कम्तीमा 6% उत्पादन सेक्टरलाई वृद्धि गर्ने हाम्रो लक्ष्य हो। 6% उत्पादन वृद्धि हो भने हाम्रो नेपाल पूर्ण रूपमा यो खाद्य आत्मनिर्भर बन्छ, होइन? हामी अरू देशबाट हामी हात थाप्ने स्थिति हुँदैन, होइन? त्यस कारणले हाम्रो टार्गेट त्यहाँ छ, किनकि हामी योभन्दा पहिले पनि नेपाल आत्मनिर्भरको अवस्था हो खाद्यान्नमा। तर यो बिचमा केही अब उटा चढाको कारणले केही अहिले के उत्पादन सेक्टरमा अहिले ह्रास भइसकेको छ, यसले हामीले के उत्पादन सेक्टर वृद्धि गर्नुपर्छ भन्ने सोच त्यो काम अगाडि बढेको छ। कृषि मन्त्रालयले 7 प्रदेश 30 जिल्ला र 17 क्षेत्रलाई कृषि उत्पादनको क्षेत्रमा सुपर जोन र पकेट जोनको रूपमा छुट्याएको, स्थानीय स्तरको कृषि उत्पादनको सम्भाव्यता अध्ययन गरेर पकेट क्षेत्रको समेत व्यवस्था गरेको र पकेट क्षेत्रमा कार्यालय र दक्ष जनशक्तिको व्यवस्था गरेकाले पनि उत्पादनमा वृद्धि हुने बताए। मन्त्री चौधरीले किसानलाई प्रोत्साहन स्वरूप सरकारले किसान आयोग गठन गर्ने र चालु आर्थिक वर्षभित्रैबाट किसानलाई पेन्सनको व्यवस्था गर्ने गृह कार्य गरेको पनि जानकारी गराए।